बीबीसी नेपाली सेवाको साँझपखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट संक्रमित गम्भीर बिरामीको संख्या घट्दो तर नयाँ भेरिएन्ट वा अहिलेकै भेरिएन्ट थप संक्रामक हुने खतरा रहेको स्वास्थ्य अधिकारीको चेतावनी। कहीँ कतै एकजना दुईजना व्यक्तिले मात्रै पनि बढी संक्रामक किसिमको भाइरसबाट संक्रमित भएर जानु परेको अवस्था भयो भने जटिलता हुन सक्ने ठूलो सम्भावना छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई प्रश्न, महाधिवेशनको मुखमा तपाईँको पार्टीको प्रतिनिधिमण्डल भारत भ्रमणमा किन? त्यो पार्टीको सभापतिजीले हामीसँग सल्लाह गरेर पठाएको पनि होइन। उहाँहरू कसरी जानुभयो, कसको निम्तामा जानुभयो, यो जानकारी छैन मलाई। कस्तो पार्टी त? पार्टी यस्तै रहेछ। कृष्णनगर क्षेत्रमा फैलिएको झाडापखाला दूषित पानीबाट दूषित हुनुको कारणबारे अनुसन्धान सुरु र पाकिस्तानका प्रधानमन्त्रीद्वारा आज बिहान गएको भूकम्पका पीडितलाई तत्काल राहत दिन निर्देशन। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। नाजी युगमा गरेको अपराधको आरोपमा हालसम्मकै सबैभन्दा वृद्ध आरोपी जर्मनीको अदालतमा उपस्थित गराइएका छन्। उनीमाथि 3,500 भन्दा बढी बन्दीहरूको हत्यामा सघाएको आरोप लगाइएको छ। जर्मनीको गोपनीयता सम्बन्धी कानूनका कारण जोसेफ एस भनेर चिनिने 100 वर्षीय ती प्रतिवादीलाई कारागार स्थित विशेष तरिकाले बनाइएको स्फोट हलमा लगिएको थियो। त्यहाँ कडा सुरक्षामा सुनवाई सुरु भएको थियो। उनीमाथि सोभियत कैदीहरूलाई गोली हान्नमा मिलेमतो गरेको आरोप लगाइएको छ। भारतमा एउटा हत्या घटनामा मुख्य संदिग्धका रूपमा नाम लिएका सत्ताधारी पार्टीका एकजना मन्त्रीका छोरालाई बयानका लागि प्रहरीले बोलाएको छ। गत आइतबार भएको किसानहरूको प्रदर्शनमा 8 जना व्यक्तिहरू मारिएका थिए। त्यसमा 4 जना किसानहरूमाथि ती मन्त्रीका छोराले गाडी कुदाएर मारेको आरोप लागेको छ। केही किसानहरूले केन्द्रीय गृह राज्यमन्त्री अजय मिश्रका छोरा आशिष मिश्रलाई उक्त घटना गराउने व्यक्ति भनेका छन्। तर बाबु छोराले नै उक्त आरोप अस्वीकार गरेका छन्। आजै भारतको सर्वोच्च अदालतले पनि उक्त घटनाबारे सुनवाई सुरु गरेको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले बलोचिस्तानमा गएको भूकम्पको क्षतिको तत्काल विवरण लिन आदेश दिएको बताएका छन्। आज बिहानै गएको भूकम्पका कारण उक्त क्षेत्रमा कम्तीमा 20 जनाको ज्यान गएको बताइएको छ। त्यसमा बालबालिकाहरू पनि रहेका छन्। बीबीसीकी जिल मकगिबरिङ भन्छिन्, त्यसबेला बिहानको 3 बजेको थियो। त्यसैले घरहरू भत्किँदा धेरै मानिसहरू सुतिरहेका थिए। सामाजिक सञ्जालमा सेयर गरिएका तस्विरहरूमा परम्परागत माटो र इटाले बनेका घरहरू भग्नावशेषमा परिणत भएको देखिन्छ। बीबीसी संवाददाताको भनाई। उद्धार र सहायताका लागि उक्त क्षेत्रमा सेना खटिएको छ। भूकम्पले भत्काएका घरका भग्नावशेषहरूमा अझै कयौं मानिसहरू चेपिएको अनुमान गरिएको छ। तपाईँ बीबीसी नेपाली सेवाबाट साँझपख सुनिरहनु भएको छ। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार तान्जेनियन लेखक अब्दुल रजाक गुर्नाहाले पाउने भएका छन्। स्विडिश अकाडेमीले ती उपन्यासकारले उपनिवेशवादको प्रभाव र शरणार्थीको नियतिप्रति सम्झौता नगरी करुणामय बोधयुक्त कार्य गरेकाले उक्त पुरस्कार दिइएको जनाएको छ। हाल ब्रिटेनमा बसोबास गर्ने उनले अंग्रेजी भाषामा आफ्ना उपन्यासहरू लेखेका छन्। बीबीसीसँग कुरा गर्दै ती उपन्यासकारले अफ्रिकाको लेखकले पुरस्कार पाउनु महत्त्वपूर्ण भएको बताए। पुरस्कार पाएपछि उनले भने, यो वास्तवमै अद्भुत हो मेरा लागि व्यक्तिगत रूपमा र जस्ता विषय र विचारहरू म लेख्छु त्यसका लागि पनि। नोबेल पुरस्कार विजेता साहित्यकारको भनाई। अधिकारीहरूले दिएको राजनीतिक दबावका कारण हङकङ स्थित चाइनिज विश्वविद्यालयको विद्यार्थी युनियन भङ्ग भएको छ। हङकङमा बेजिङले लागू गरेको राष्ट्रिय सुरक्षा कानूनका कारण भङ्ग हुने यो पछिल्लो नागरिक समाज समूह हो। हङकङमा 2 वर्ष अघि भएका चीन विरोधी प्रदर्शनहरूमा विश्वविद्यालय र क्याम्पसहरूले मुख्य भूमिका निभाएका थिए। त्यस पश्चात त्यस्ता शैक्षिक संस्थाहरू अधिकारीहरूको तारोमा पर्दै आएका छन्। र स्वतन्त्र वैज्ञानिकहरूले गरेको एउटा अनुसन्धानले कतिपय सरकारहरूले कोरोना भाइरसको उपचारका लागि प्रवर्धन गरिरहेको एउटा औषधिको जुन प्रकारले परीक्षण गरिएको थियो त्यसमा गम्भीर त्रुटि भेटाएका छन्। आइभरमेटिन नामक उक्त औषधि जुका र किराबाट हुने रोगहरूको उपचारका लागि बनाइएको हो। हालसम्म कोरोना भाइरस नियन्त्रणमा त्यसले काम गर्छ भन्ने प्रमाणित भएको छैन। उक्त औषधि भारत, अफ्रिकाका केही भाग र ल्याटिन अमेरिकामा लाखौं मानिसहरूले प्रयोग गरिसकेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। भेन्टिलेटर र सघन उपचार कक्षमा बिरामीको संख्या कम हुँदै गए पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट वा अहिलेकै भेरिएन्ट थप संक्रामक देखिन सक्ने जोखिम रहेकाले सावधानी अपनाउनु पर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप लगाउनेको संख्या बढे पनि वृद्धहरू र कतिपय युवा अवस्थाकै मानिसमा पनि प्रतिरोधी क्षमता विकास हुन नसकेको देखिएको विज्ञहरूको भनाइ छ। तर दोस्रो लहर उच्च बिन्दुमा पुगेका बेलाको दाँजोमा अहिले बिरामीको संख्या निकै कम भएको अधिकारीहरू बताउँछन्। थप चर्चा विनिता दाहालबाट। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना भाइरसको दोस्रो लहर उच्च बिन्दुमा पुगेका बेला गत जेठ 6 गते सघन उपचार कक्ष आईसीयूमा उपचार गर्ने बिरामीको संख्या 1748 थियो। त्यसको 2 दिनपछि भेन्टिलेटरमा उपचार गर्नेको संख्या सबैभन्दा बढ़ी 523 पुगेको थियो। अहिले भने दैनिक संक्रमित हुनेदेखि अस्पतालमा उपचार गर्न जाने र जटिल अवस्थामा उपचार गर्ने बिरामीहरूको संख्या तुलनात्मक रूपमा निकै कम हुँदै गएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार आज आईसीयूमा उपचार गर्ने बिरामीको संख्या 329 छ भने भेन्टिलेटरमा राखिएका बिरामीको संख्या 112 छ। यसरी जटिल अवस्थाका उपचाररत बिरामीको संख्या घट्दै गएको देखिए पनि सावधानी अपनाउनु पर्ने अवस्था भने नटरेको स्वास्थ्य मन्त्रालयका डाक्टर समीर कुमार अधिकारी बताउँछन्। नयाँ किसिमको भेरिएन्ट आइहाल्यो अथवा केही समयपछि यही भेरिएन्ट अझ बढी संक्रामक भइहाल्यो भने अहिले जस्तै अवस्था रहन्छ भनेर भनिहाल्न चाहिँ सकिँदैन। विदेशबाट पनि मान्छे आउनु भएको छ, गाउँबाट सहर जानुभएको छ, सहरबाट गाउँ जानुभएको छ। त्यस्तोमा कहीँ कतै 1-2जना व्यक्तिले मात्रै पनि बढी संक्रामक किसिमको भाइरसबाट संक्रमित भएर जानु परेको अवस्था भयो भने धेरैभन्दा धेरै व्यक्तिहरू संक्रमित भएर जटिलता हुन सक्ने ठूलो सम्भावना छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा कमसे कम एक मात्रा खोप लगाउनेको संख्या 79,62,000 भन्दा बढ़ी छ, जुन लक्षित जनसंख्याको करिब 36.6% हो। त्यस्तै नेपालको कुल जनसंख्याको 22%ले पूर्ण मात्रा खोप लगाएका छन्। चिकित्सकहरूका अनुसार प्रतिरोधी क्षमता विकास हुन नसकेका खास गरी वृद्ध अवस्थाका मानिसहरू सिकिस्त अवस्थामा उपचार गर्न आएका छन्। तर युवा अवस्थाकै मानिसहरू पनि जोखिममा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप वास्तोला बताउँछन्। रोग प्रतिरोधात्मक शक्ति नबनेका मान्छेहरू पहिला संक्रमित नभएका मान्छेहरू चाहिँ जोखिममा छन्। खोप लगाएका व्यक्तिहरू पनि संक्रमित भएर अस्पताल भर्ना हुने केही बिरामीहरू त्यस्तो देखिएको कारणले प्रतिरोधात्मक शक्ति नबन्न सके ती व्यक्तिहरू सुरक्षित हुँदैनन्। दैनिक संक्रमितको संख्या कम भइरहेको समयमा चाडबाड शुरू भएसँगै बजारमा भीड़भाड़ बढ़िरहेको छ। स्वास्थ्य कर्मीहरू संक्रमणको जोखिमलाई बेवास्ता गर्न नहुने बताउँछन्। विनिता दाहाल, बीबीसी, काठमाडौँ। अब एउटा राजनीतिक प्रसंग। मन्त्रीमण्डल विस्तार भोलि हुने खबरहरू आएका छन्। तर सत्तापक्षीय उच्च नेताहरूले नै छिट्टै हुन्छ, यसै साता हुन्छ, भोलि हुन्छ, आजै पनि हुन सक्छ भन्न थालेको पनि धेरै भइसक्यो। निर्णय गर्नुपर्ने नेताको बोली पनि पूरा हुन नसक्नुको कारण चाहिँ के हो? प्रधानमन्त्रीको दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भन्छन्, पहिलो कुरा त सुरुको दुईटा अवसर गुमाएपछि यस्तै अवस्थामा फस्नु नै थियो। कस्तो दुईटा अवसर भने? पहिलो प्रतिनिधि सभा पुनर्स्थापन हुने बित्तिकै सरकार फेर्न पर्थ्यो। त्यो बेलामा सर्लको सजिलो थियो, कम्युनिस्ट पार्टी टिका भएको थिएन, एमालेको माओवादी भएको थिएन। अनि त्यसपछि पनि अविश्वासको प्रस्ताव हाले भए पनि सजिलै टुक्रिन्थ्यो। यो सबै लडाको यो पनि अध्यादेशको पनि छेरोमा फस्नु पनि पर्दैन थियो। समयमा काम गर्न पर्ने, त्यो नगर्दाखेरिको परिणाम यस्तै हुन्छ। अब हाम्रो पार्टीमा पनि त्यही भोगिरहेका छौँ, त्यहाँ देशमा पनि त्यही भोगिरहेका छौँ। समयमा काम नगर्ने, त्यसलाई चाहिँ टारेर पन्छाउने प्रवृत्तिको चाहिँ शिकार भइरहेछ। तपाईहरूको पार्टी भित्रै पनि भागबण्डामा कुरा मिलिरहेको छैन भन्ने खबर आइरहेको छ। भागबण्डाको मैले त भागबण्डाको लागि कुनै जोड पनि गरेका छैन। तर न्याय गर्ने भए गर, नगर्ने भए तिमीले कसरी चलाउँछौ यो पनि हामी तमासा हेर्छौँ भनेर पनि भनेको छु मैले। आफ्नो पार्टीको नेतृत्वमा सरकार छ अनि तमासा भन्ने तपाईँले? अब आफ्नो पार्टीको नेतृत्वको सरकारले आफ्नो पार्टीको चाहिँ नेतृत्व अनुसारको काम सबैलाई समेटेर पार्टीलाई कसरी पनि सल्लाह लिएर काम गर्ने भए त हुन्थ्यो। सल्लाह सुझाव केही पनि कसैको लिन आवश्यक नठान्ने, कोसँग सल्लाह लिएर काम भएको छ मलाई थाहा छैन। सरकार विस्तार गर्न नसकिरहेको मुद्दालाई चाहिँ फेरि के महाधिवेशनमा शेरबहादुर देउवाको विरुद्धमा प्रयोग गर्ने अस्त्रको रूपमा हेरिराख्नु भएको छ? अब शेरबहादुर देउवा त पार्टी चलेन भन्ने कुरा देखि महाकालीका सबै कार्यकर्ताले बुझ्न पर्छ। त्यो पनि नबुझे त भगवान भरोसा। तपाईँहरूले पनि त अब होइन दुईटा होइन तीनवटा मन्त्री देऊ मलाई भनेर माग गरिराख्नु भएको छ अरे। अनि यसरी पार्टी अध्यक्षलाई प्रधानमन्त्रीलाई सामान्य कुरा भयो। त्यसैले अब त्यो यसो गरौँ अलिकति कुराहरू त आउन सक्छन्। अप्ठ्यारो पार्ने काम त तपाईँहरूबाट अप्ठ्यारो परेकै छैन।
कुनै अल्छारो पार्ने गरेर भन्नेकै छैन। अनि यस्तो नेता पिक्स हाम्रो कारणबाट केही पनि रोकिया छैन, 1 सेकेन्ड पनि रोकिया छैन। खै त निर्णय गरेका छैन पार्टीले, माओवादी केन्द्रले निर्णय किन कसको तालमेल मिलिसकेका छैन। अब त्यो प्रधानमन्त्री जान्नुहुन्छ। प्रधानमन्त्रीको थाप्लोमा मात्रै राखेर त नहोला, पार्टीको जिम्मेवारीमा आउला। निर्णायक शक्ति उहाँसँग छ, उहाँले जिम्मेवारी त लिनै पर्छ। तर तपाईँहरूले सम्हाल्न सक्नु भएन भने त आउँदो चुनावमा त तपाईँहरू होला नि त दुर्दशा भोग्नु त। हामी यसैबाट हाम्रो पार्टीले दुःखद परिणामहरू नपरोस् भनेर पार्टीमा हामी परिवर्तन चाहन्छौँ। त्यो पार्टीमा नयाँ सुधार गरेर पार्टीलाई नयाँ ढङ्गले चलाउन चाहन्छौँ। कसरी चलाउनुहुन्छ नयाँ ढङ्गले? समयमा गर्ने काम समयमा गर्छौँ, पार्टीलाई गिरिएर पद्धतिमा चलाउँछौँ, पार्टीलाई जनताको चाहना अनुसारको बनाउँछौँ, देशको विकास गर्ने, सुशासन दिने, भ्रष्टाचारलाई अन्त गर्ने अभियानको नायक बनाउँछौँ नेपाली काङ्ग्रेसलाई हामी। भनेपछि त अहिले तपाईँहरूको नजरमा केपी शर्मा ओली र शेरबहादुर देउवा एउटै भयो क्या हो? अब नेपालमा हेर्नुहोस्, यो नेताहरू अहिलेसम्म जो कार्यकारिणीमा पुग्नुभयो उहाँहरूले राम्रो गरिदिए भए सारा देशका जनतामा यत्रो निराशा हुँदै हुन्थेन। महाधिवेशनको कुरा निकाल्दा तपाईँलाई त हुन देलान् जस्तो देखिँदैन त। के गर्छ हामी सल्लाह गर्छौँ नि, हाम्रो सल्लाह गर्दाखेरिमा हाम्रो निष्कर्ष निस्कन्छ। तपाईँ छोड्न पनि तयार हुनुहुन्छ? सहमति सल्लाह अलिक हामी भनेपछि त म पनि तयार हुनुपर्छ नि त। तयार भने छोड्न कि लड्न? मिलेर विकल्प दिँदा कहाँनिर हाम्रो मिलन बिन्दु हुन्छ त्यहीँनिर एकै अर्कालाई छोड्नुपर्छ। अनि चुनावमा अहिलेको यो सत्ताधारी गठबन्धन छ नि, तालमेल गरेर जाने कि? अब चुनावको तालमेलको कुरा अहिले भन्न सकिन्न। हाम्रो पार्टीको हितलाई के गर्दा ठिक हुन्छ हामी त्यो अनुसार गर्छौँ पछि। अनि अन्तिममा रामचन्द्रजी, यो काङ्ग्रेसले देशको स्थिति यस्तो छ, सरकार विस्तार हुन सकिराखेका छैन, काङ्ग्रेस महाधिवेशनको मुखमा छ, आफ्नो प्रतिनिधिमण्डल फेरि भारत पठाएछ भारतीय जनता पार्टीको निमन्त्रणामा, तपाईँलाई के जानकारी? मलाई थाहा छैन। अब भारतीय जनता पार्टीका को आए, कसले फेरि हाम्रा गए, त्यो पार्टीको सभापतिजीले हामीसँग सल्लाह गरेर पठाएको पनि होइन। उहाँहरू कसरी जानुभयो, कसको निम्तामा जानुभयो, यो जानकारी छैन मलाई। कस्तो पार्टी त? पार्टी यस्तै रहेछ। त्यसै भए त यसमा परिवर्तनको खोजी गरेको हामी। उनी थिए नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। अब बाँकी विषय। 3 दिनदेखि कपिलवस्तुको कृष्णनगर क्षेत्रमा फैलिएको झाडापखाला दूषित पानीबाट फैलिएको पाइएपछि पानी दूषित कसरी भयो भन्ने बारे अनुसन्धान सुरु गरिएको अधिकारीहरूले जनाएका छन्। झाडापखालाका कारण त्यहाँ 2 जनाको मृत्यु भएको छ भने करिब 400 जना बिरामी परेका थिए। बिरामी मध्ये 100 भन्दा बढीको अझै पनि विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। थप चर्चाका साथ बुटवलबाट माधव नेपाल। यहाँ गरिएका परीक्षणहरूमा पानीमा दिशाको मात्रा कोलिफर्म भएको पाइएको प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले बताए। डाक्टर पौडेलका अनुसार पानीबाट फैलिएको उक्त प्रकोप सामान्य झाडा पखाला मात्र हो कि हैजा हो भन्नेमा यहाँ यकिन हुन नसकेपछि थप परीक्षणको लागि नमुना काठमाडौँ पठाइएको छ। परीक्षणको रिपोर्ट चाहिँ अलि हाइली सस्पिसियस भएर फेरि काठमाडौँ पठाउँदैछौँ है, किनकि त्यो कन्फर्म गर्नका लागि त्यही के हो भनेर हामी माथि पठाउँदैछौँ। अहिले अब यो हैजा हो कि भनेर परीक्षणका लागि पठाइएको हो। अब त अहिले त सबैलाई लक्षण भनेको त झाडा पखाला छ। अब चाहिँ मान्छेले मजाले पातलो दिशा गरेको छ, भमिट आएको छ हैन। अहिले बिरामीहरूको उपचारका अतिरिक्त सफा पानी पिउन तथा सरसफाई सम्बन्धी स्थानीयलाई सजग गराउन स्वास्थ्य कर्मी सहितको समूह प्रभावित गाउँहरूमा पुगेको डाक्टर पौडेलले बताए। झाडा पखाला प्रभावित क्षेत्रमा पिउने पानीको मुख्य स्रोत हाते पम्पबाट निकालिएको पानी र खानेपानी संस्थानले जमिन मुनिबाट तानेर ट्याङ्कीमा संकलन गरी पाइप मार्फत वितरण गर्ने पानी हो। कृष्णनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष राम मिलन कुर्मी खानेपानी संस्थानले वितरण गरेको पानीकै कारण झाडा पखाला फैलिएको आशंका गर्छन्। जुन पाइप लगाएछन् उनीहरू त्यो पाइप फुटेछ कि ठाउँ-ठाउँमा पानी अब उताबाट छोडेर त्यो प्रेसरबाट जान्छ पाइपमा अनि किचन जाँदैन, तर बन्द गर्दाखेरि फेरि सबै किचन छिट्छ कि त्यो भित्र। त्यो घरमा गएर म हेरेछु कि त्यो बाल्टीमा पानी हालेर त्यो कालो कालो पानी हुन्छ कि। नेपाल खानेपानी संस्थान बहादुरगञ्जका प्रमुख रमेश मगराती भने संस्थानले वितरण गरेको पानीको परीक्षण गर्दा अहिलेसम्म दूषित तत्त्व केही नभेटिएको बताउँदै तर कतै समस्या छ कि भनेर खोज्ने काम पनि जारी राखेको बताउँछन्। त्यो फैलिसकेपछि हामीले सबै ठाउँमा प्रत्येक त्यो गाउँको लगभग हामीले जुन महामारी फैलिएको प्रत्येक जस्तो घरहरूमा हामीले गएर पानी चेक गरेका छौँ। त्यसमा पनि कुनै किसिमको फल्ट आएको छैन। अनि बिग्रेको छ त्यस्तो ठाउँ भने यदि त्यस्तो ठाउँ रहेछ भने हामीले पनि एकछिनमै चेन्ज गरिहाल्छौँ। रिपोर्ट कहीँ फुटेको रहेछ भने अथवा त्यो सम्भावित यस्तो छ होला यो ठाउँमा हुन सक्छ भन्ने ठाउँ चाहिँ हामीले खनेर हेरिरहेछौँ। भौगोलिक हिसाबले तराईको सुगम जिल्ला मानिए पनि स्वास्थ्य शिक्षा लगायतका क्षेत्रमा कपिलवस्तुलाई कम विकसित जिल्ला मानिन्छ। माधव नेपाल, BBC बुटवल। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र विनिता दाहालबाट। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं, कोरोना भाइरस महामारीका कारण 1.5 वर्षभन्दा लामो समय बन्द रहेका सिनेमा हलहरू आजदेखि खुलेका छन्। महामारी जारी छ, कृपया आफ्ना धारणा राख्नुहोस्।
हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा आफूलाई विकास पीढी भनेर चिनाउनेले लेखेका छन्, गरेर सबैले खानुपर्छ, त्यसैले स्वास्थ्य मापदण्ड अपनाउनुपर्छ, सामाजिक दूरी कायम राख्नुपर्छ र सिनेमा हल खोल्नुपर्छ। ढिलो भइसक्यो, अब खोल्नै पर्छ। राजन बस्याललाई चाहिँ सिनेमा हल खोल्ने निर्णय ठिक लागेको रहेनछ। उनीले लेखेका छन्, विषम परिस्थितिमा तत्काल सिनेमा हल खोल्नु राम्रो होइन। कोरोना भाइरसले 1.5 वर्षदेखि लगातार आतंक मचाइरहेको बेलामा अलिकति संक्रमितको संख्या र मृत्युदर घट्दैमा धेरै भिडभाड हुने डान्स बार, रेस्टुरेन्ट, सिनेमा हल तत्कालै नखोलेको राम्रो हो। तर नरेश्वर गौतम लेख्छन्, बाहिर जताततै भिडभाड गर्दा कोरोना भाइरस नसर्ने सिनेमा हलमा मात्र सर्ने हो र कोरोना भाइरस ठाउँले सर्ने होइन, आचरण, बानी व्यवहार र लापरवाहीले हो। पदम खप्तडी मगरले ट्विटरमा लेखेका छन्, आवश्यक सुरक्षाका मापदण्ड पालना गर्दै सबै क्षेत्रलाई चलायमान बनाउनुपर्छ। निर्मल घिमिरे चाहिँ यस्तो लेख्छन्, बाँचे हरिया बुटा देखिन्छ, पहिले जीवन बचाऊ त्यसपछि मनोरञ्जन गरौं, ख्यालख्यालको मनोरञ्जनमा साँच्चीकैको जीवन नडुबाऊ। व्यवसाय त खुल्छन् खुल्दैनन् के भनौं, तर आफू चाहिँ सजग हुनु पर्यो। उपेन्द्र कुमार योगीको धारणा छ, अब कतिन्जेल महामारी भनेर बस्ने, सबै क्षेत्र बिस्तारै खुल्दै जानुपर्छ, तर सबैतिर सुरक्षाका उपाय भने अनिवार्य पालना हुन जरुरी छ। हामी प्रत्येक नागरिक कम्तीमा आफू मात्र सचेत भयौं भने पनि महामारी केही हदसम्म कम गराउन सहयोग पुग्न सक्छ। स्वास्थ्य सुरक्षाका उपायहरूमा लापरवाही नगरी दैनिक जीवनयापन सहज बनाउन जरुरी छ। अनि छवि रमण अधिकारीले लेखेका छन्, सबै क्षेत्र खुला गरिनुपर्छ, त्यहाँ जाने कि नजाने भन्ने आफ्नो इच्छाको कुरा हो। चलचित्र हलमा चलचित्र हेर्न जाने व्यक्तिले संक्रमणबाट आफूलाई बचाउन सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्न जरुरी हुन्छ। मापदण्ड पालना गराउन हलले पनि आवश्यक भूमिका निर्वाह गर्न जरुरी छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। एकैछिनमा कसरी भाडा तिर्ने, कसरी खाने, कसरी बच्चा बुच्ची पढाउने, घरै आएर किस्त लैगे बैंकबाट पनि ब्याजहरू छुट गरिदिए भए हुन्थ्यो, हर्जना नलगिदिए हुन्थ्यो। आम व्यवसायको प्रतिनिधिमूलक पीडा कर्णालीबाट प्रतीक्षा गर्नुहोला। अब केही अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले देशको दक्षिणी बलुचिस्तान प्रान्तमा आज बिहानै गएको भूकम्पले पुर्याएको क्षतिको विवरण तत्कालै लिन आदेश दिएको बताएका छन्। उक्त भूकम्पमा परेर केही बालबालिका सहित 20 जनाको ज्यान गएको पुष्टि भएको बताइएको छ। त्यहाँ अझै पनि भग्नावशेषमा कैयौं मानिसहरू चेपिएका हुन सक्ने ठानिएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट सुन्नुहोस्। भूकम्पका कारण विशेष गरी माटो र इटाले बनाएका घरहरू भत्किएको विवरण आएको छ। प्रधानमन्त्री खानले प्रभावित क्षेत्रको भौतिक र मानवीय क्षतिको तत्कालै विवरण लिन आदेश दिएको बताएका छन्। ट्विटर मार्फत उनले मृतकलाई श्रद्धाञ्जली र मृतकका परिवारलाई समवेदना दिएका छन्। उनले समयमै सहायता र क्षतिपूर्तिको व्यवस्था गर्न पनि सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएको जनाएका छन्। बिहिबार बिहानै त्यस क्षेत्रमा 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण पहिरो जाँदा दुर्गम क्षेत्रमा जाने कैयौं सडकहरू अहिले पनि अवरुद्ध रहेका छन्। त्यस्तै भग्नावशेषहरूमा पुरिएका र च्यापिएका कैयौं मानिसहरूको खोजी कार्य जारी रहेको बताइएको छ। त्यस्तो खोजीका लागि प्रभावित क्षेत्रमा पाकिस्तानी सेना खटिएको छ। भग्नावशेषहरूमा मानिसहरू पुरिएका अनुमान गरिएकाले मृतकको संख्या बढ्न सक्ने ठानिएको छ। भूकम्पबाट हर्नई क्षेत्रमा धेरै क्षति पुगेको छ। अर्को विषय, तान्जेनियन उपन्यासकार अब्दुल रजाक गुर्नाहले यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार पाउने भएका छन्। साहित्य मार्फत उपनिवेशवादको प्रभावप्रति सम्झौता नगरी करुणामय बोधयुक्त कार्य गरेकाले उनलाई उक्त पुरस्कार दिइएको स्विडिश एकाडेमीले जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। साहित्यतर्फको पुरस्कार जितेसँगै अब्दुल रजाक गुर्नाहले 1 करोड स्विडिश क्रोनर वा 8,42,000 पाउन्ड रकम प्राप्त गर्नेछन्। गुर्नाह अहिले 73 वर्षका भए। उनले प्याराडाइज र डेजर्सन लगायत 10 वटा उपन्यास लेखेका छन्।
प्याराडाइज उपन्यास सन् 1994 प्रकाशित भएको थियो। त्यसमा उनले 20औं शताब्दीको पूर्वार्धमा तान्जानियामा हुर्किएका एकजना केटाको कथा लेखेका छन्। उक्त उपन्यासले बुकर पुरस्कार पनि प्राप्त गरेको थियो। नोबेल पुरस्कार समितिले एउटा वक्तव्यमा उनको साहित्यप्रतिको समर्पण र सामान्यीकरण प्रतिको प्रतिरोध अद्भुत रहेको छ भनेको छ। समितिले उनका उपन्यासहरूले सांस्कृतिक रूपमा विविधतायुक्त पूर्वी अफ्रिका बारेका पूर्वधारणाहरूलाई हटाउने र विश्वका अन्य क्षेत्रका लागि आँखा खोल्ने कार्य गरेको पनि उल्लेख गरेको छ। सन् 1948 मा जन्मिएका उनी सन् 1960 को अन्त्यताका इंग्ल्याण्डमा शरणार्थीका रूपमा पुगेका थिए। उनी केन्ट विश्वविद्यालयमा अंग्रेजी र उत्तर उपनिवेशवादी साहित्यका प्राध्यापक रहेका थिए। उनले हालै अवकाश पाएका हुन्। उनी सन् 1986 यता नोबेल पुरस्कार पाउने पहिलो अफ्रिकी लेखक हुन्। नोबेल पुरस्कारको स्थापना सन् 1996 मा भएको थियो। प्रसंग फेरि नेपालकै। कोरोना भाइरस महामारीका कारण लगाइएको लामो लकडाउनले व्यापार व्यवसायमा गम्भीर असर पर्यो। खास गरी सानोतिनो व्यवसाय गर्नेहरूले त आफूहरू निकै मारमा परेको दुखेसो पोख्ने गरेका छन्। बालबालिकाको पढाइ खर्च जुटाउन गाह्रो भएको र ब्याङ्कको ऋण तिर्ने चिन्ताले सताएको उनीहरू सुनाउँछन्। कर्णाली प्रदेशका विकट मानिने जिल्लामा पनि त्यस्तै अवस्था देखियो भन्छन् जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्याय। कोरोना भाइरसको महामारी आउनु पूर्व व्यापार व्यवसायबाट राम्रो फाइदा भए पनि लकडाउन पछि धेरै घाटा भइरहेको हुनाले कसरी व्यवसाय अगाडि बढाउने भन्ने समस्या भइरहेको व्यवसायीहरूले बताएका छन्। बैंक तथा अन्य वित्तीय संस्थाबाट लिएको ऋणको किस्ता बुझाउन समेत कठिन भइरहेको हुनाले व्यवसायलाई पहिलाकै अवस्थामा ल्याउनको लागि धेरै मेहनत गर्नुपर्ने अवस्था सिर्जना भएको बताउँछिन्। जुम्ला बजारमा कपडा पसल गर्दै आएकी एकजना व्यापारी धुम्मु नेपाली। सरकारले ब्याज छोड्ने भन्ने आश देखायो, ब्याज भन्न पनि त कर पनि छोडेको छैन। महिनाको किस्ता आउँछ, ब्याज नतिरी सुकै छैन। अब हुनु नहुनु गरी अब तिर्नै पर्यो। व्यापार व्यवसायमा टेन्सन छ। कतिपय मान्छेहरू अब मानसिक टेन्सन पनि भएका छन्। कतिपय मानिसहरू अब घर छोडेर इन्डिया पनि मुगलानी भएका छन्। अब कहाँ जाने, के गर्ने, कसरी व्यापार गर्ने, हामीले पनि एउटा आशा हुन्छ, हाम्रो पनि लक्ष्य हुन्छ, त्यो लक्ष्यमा पुग्ने भन्ने सोच थियो। तर हाम्रो सोच सबै डुबिसक्यो। व्यापार व्यवसाय गर्नको लागि घर छोडेर अर्काको ठाउँमा आएको हुनाले घर भाडा र पसलको भाडा समेत निरन्तर तिर्नु पर्ने, तर कमाई कतैबाट नहुने भएकाले धेरै पीडा भोग्नु परेको व्यवसायीहरूले बताउँदै आएका छन्। बिहान बेलुका हातमुख जोड्न समस्या भइरहेको बताउँछन्। बुटोल घर भई हाल जुम्ला सदरमुकाममा फोटो स्टुडियो चलाउँदै आएका रामप्रसाद बेलबासे। पसल बन्द भए पनि घरबेटीहरूले चाहिँ भाडा पनि नछोड्ने हैन, सरकारले कर पनि असुलिरहने, ब्याङ्कले ब्याज पनि लिइरहने हैन, अन्य ठाउँबाट ल्याएको कर्जा पनि तिर्न नसक्ने अवस्था एकदमै पीडादायक हुन्छ हैन। व्यापार व्यवसाय गरेर घर खर्च जुटाउनुका साथै छोराछोरीको पढाइ खर्च गर्दै आएका महिलाहरूले अझ बढी समस्या भइरहेको गुनासो गरेका छन्। व्यवसायलाई अगाडि बढाउनु कतैबाट सहयोग हुन नसकेको बताउँछिन्। जुम्ला सदरमुकाममा खुद्रा पसल चलाउँदै आएकी अर्की व्यापारी अमृता तिरुवा। कसरी भाडा तिर्ने, कसरी खाने, कसरी बच्चा बुच्ची पढाउने, बच्चा बुच्चीले कसरी लुगा दिने भन्ने एकदम डर। घरै आएर किस्त लैगे बैंकबाट पनि ब्याजहरू छुट गरिदिए भए हुन्थ्यो, हर्जना नलगिदिए हुन्थ्यो भन्ने। झन् त किस्त नहाल्यो, महिनामा एकदम हर्जनै लगे। खेतबारीको कामलाई छोडेर व्यापार गर्दा केही फाइदा होला भनेर व्यापार गर्न थालेको भए पनि कोरोना भाइरसको महामारीका कारण लकडाउन हुँदा 2 वर्षसम्म पसल बन्द गर्नु परेपछि बिहान बेलुकाको खाना समेत जुटाउन कठिन भइरहेको बताउँछिन् जुम्लाकी अर्की व्यापारी बिना श्रेष्ठ। न व्यापार हुन्छ न के हुन्छ, यसबाट हामीले किस्ताहरू हाल्नु पर्यो, एक संस्थाबाट ल्याए अर्को संस्थामा दिनु पर्यो, खाना खानु पर्यो, छोराछोरी पढाउनु पर्यो। कोरोनाले गर्दा कमाउन त के खान पनि मुस्किल भयो। कोरोना भाइरस महामारीका कारण लामो समयसम्म लकडाउन हुँदा सानोतिनो व्यापार व्यवसाय गरेर आफ्नो दैनिकी चलाउँदै आएका मानिसहरूले सरकारले सहुलियत दरमा कर्जा उपलब्ध गराउनुका साथै निरन्तर व्यापार व्यवसायलाई अगाडि बढाउनको लागि सहयोग गर्नुपर्ने माग गर्दै आएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अन्तिम प्रसंग खेलकुदको। विश्वका चर्चित क्रिकेट खेलाड़ीहरूले एउटा फ्रेन्चाइज क्रिकेट प्रतियोगिता EPLमा प्रतिस्पर्धा गर्दा नेपाली क्रिकेटको चर्चा चुलिएको छ। विदेशी खेलाड़ीहरूले नेपालमा व्यावसायिक क्रिकेट खेल्ने क्रम विगत 5 वर्षदेखि शुरू भए तापनि यसपालि आएका विदेशी खेलाड़ीहरू विश्व क्रिकेटका ठूला नामहरू छन्। 2 हप्ता लामो यो प्रतियोगितालाई कतिपय प्रशिक्षकले नेपाली बलर विरुद्ध विदेशी ब्याट्सम्यानको भिडन्त भनेका छन्। थप चर्चा हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट।
विश्व क्रिकेटका 2 डजन अन्तर्राष्ट्रिय खेलाडीहरूले काठमाडौँमा भइरहेको फ्रेन्चाइजी प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPLमा ब्याटिङको जादु छरिरहेका छन्। जम्मा 24 विदेशी खेलाडीहरूमा केहीलाई छोडेर प्राय विदेशी खेलाडीहरू नै खेलमा चम्किएको देखिएका छन्। प्रतियोगितामा अहिलेसम्म बनेका 17 अर्धशतकमा 13 अर्धशतक विदेशी खेलाडीहरूले नै बनाएका छन्। यो माहौलको सबैभन्दा बढी फाइदा लिएका छन् नेपाली खेलाडीहरूले। पोखराका खेलाडी सागर ढकाल भन्छन्, मेरो लागि हरेक टुर्नामेन्ट धेरै बिग अपर्च्युनिटी हो, एउटा ठुलो प्लेटफर्म हो। अनि मैले प्रिपरेसन गर्दा पनि आफूलाई कसरी यो टुर्नामेन्टमा आफूलाई अझै पर्फर्मेन्समा ध्यान दिने त्यो मेहनत गरिरहेछु। अनि मेरो लागि यो धेरै ठुलो टुर्नामेन्ट हो मेरो लागि। नेपाली क्रिकेटमा विदेशी खेलाडीहरूको आगमन 5 वर्ष अगाडिदेखि नै हुन थालेको हो। त्यति बेला विशेष गरी भारतका खेलाडीहरूको उपस्थिति हुने गरेको थियो। बिस्तारै केही नाम चलेका खेलाडीहरू नेपालमा हुने 3 वटा फ्रेन्चाइजी क्रिकेटमा देखिन थाले। कोरोना भाइरस महामारीका कारण रोकिएको वर्ष विश्व क्रिकेटकै ठूलो नाम वेस्ट इन्डिजका क्रिस गेल आउने पक्का भएको थियो। यो वर्ष भने सबैभन्दा बढी खेलाडीहरू खेल्न आएका छन्। ठूला नामहरूमा 4 खेलाडी त त्यस खेल्ने राष्ट्रमा कप्तानी गरिसकेकाहरू हुन्। खेलमा पनि त्यसको प्रभाव मजाले देखियो। विदेशीहरूसँग मिसिएर खेल्दा नेपाली खेलाडीहरूले क्रिकेट संस्कार सिक्ने बताउँछन् खेल पत्रकार आदर्श ढकाल। प्रतियोगितामा फरेन प्लेयरहरूले नै मेजर रोलहरू खेल्नु भएको छ। अहिले सबभन्दा ठूलो फाइदा चाहिँ के हो भने नेपालको खेलाडीहरूले चाहिँ उहाँहरूबाट धेरै क्रिकेटिङ कल्चरहरू लिनुहुन्छ हैन। त्यो बाहेक अब कसरी खेल्ने, प्रेसर सिचुएसनलाई कसरी ह्यान्डल गर्ने, उहाँहरू कसरी बलिङ गर्ने गर्नुहुन्छ, कसरी ब्याटिङ गर्ने गर्नुहुन्छ हैन। यो सबै कुराहरू चाहिँ सिक्न मिल्छ। यसले गर्दाखेरि चाहिँ अल्टिमेटली यंगस्टरहरूलाई चाहिँ एकदमै ठूलो फाइदा पुग्छ। हुन पनि त्यस्ता थुप्रै घटनाहरू प्रतियोगिताभरि भइ नै रहे। पाकिस्तानका स्टार क्रिकेट खेलाडी शाहिद अफ्रिदी प्रतियोगिताका सबैभन्दा चर्चित नाम थिए। उनलाई नेपाली ब्याट्सम्यान पवन सर्राफले एकै ओभरमा 1 छक्का र 1 चौका प्रहार गरे। नेपाली राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक रहिसकेका पोखराका भारतीय प्रशिक्षक उमेश पटवाल जारी प्रतियोगितालाई विदेशी ब्याट्सम्यान विरुद्ध नेपाली बलरहरूको युद्ध भनी परिभाषित गर्छन्। If you look at most of the foreign players are the man of the match but luckily तपाई देख्न सक्नुहुन्छ धेरै जस्तो खेलमा विदेशी खेलाडीहरू नै म्यान अफ द म्याच भएका छन् र यो वर्ष थुप्रै नै नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन्। यो वर्षको प्रतियोगितालाई हेर्ने हो भने त्यसलाई लोकल बलर विरुद्ध विदेशी ब्याट्सम्यानको भिडन्त भन्न सकिन्छ र यो नै EPL को मुख्य विशेषता। It is like local bowlers against the foreign batters and that's has been the EPL's main point I think. EPL खेल्न विभिन्न 13 देशका खेलाडीहरू आएका छन्, जसमा अफगानिस्तान र श्रीलङ्काका खेलाडीहरूको संख्या धेरै छ। त्यसमा रमाइलो कुरा के छ भने एसोसिएट क्रिकेट राष्ट्रबाट मलेसियाका बिरनदीप सिंह र भुटानका रानजुङ डोर्जी पनि आएका थिए। यी 2 खेलाडीहरू पहिलो पटक विदेशी लिग खेलिरहेका थिए र उनीहरूलाई त्यहाँका खेलकुद मन्त्रीहरूले नै बिदाई गरेका थिए। चितवनका कप्तान सोमपाल कामी विदेशी खेलाडीहरूसँग मैदान बाहिरको क्षण अझ महत्वपूर्ण हुने बताउँछन्। फरेन प्लेयरले पिचमा परफर्मेन्स गरेछैन त्यो म्याटर गर्दैन जस्तो मलाई लाग्छ, किनकि ग्राउन्डमा हामी 3 घण्टा मात्रै हुन्छौँ हैन। अब त्यसपछि चाहिँ हामी 21 आवर चाहिँ हामी होटलमा बाहिर हुन्छौँ हैन। तर जब ग्राउन्ड छोडेपछि जुन टिम बनाउने जुन कुराहरू हुन्छ नि त्यो चाहिँ एकदम धेरै सिक्न पाइरहेको छु। त्यसले गर्दा चाहिँ मलाई लाग्छ टिमले पनि त्यति राम्रो गरिरहेको छ। विदेशका ख्यातिप्राप्त खेलाडीहरूको ब्याटिङ राम्रो हुनुमा उनीहरूको प्रतिभा त छँदैछ। उनीहरूको दाँजोमा नेपाली खेलाडीहरूको ब्याटिङ पक्ष सशक्त हुन नसक्नुमा काठमाडौँका कप्तान सन्दीप लामिछानेको बुझाइ भने बेग्लै छ। उनी भन्छन्, विदेशी प्लेयरहरू छ उहाँले त हामीभन्दा बेसी नै क्रिकेट खेल्नुहुन्छ हैन। नेपाली ब्याट्सम्यानहरूमा अहिले चाहिँ के मात्रै कमी छ 1-2टा कुराहरूको कि अब हामी चाहिँ त्यो पछि कहिले म्याच पाउने त हैन। यदि त्यो शट हान्न जाँदा म आउट भयो भने त्यसपछि अब नेक्स्ट टुर्नामेन्ट कहिले त मेरो लागि हैन। त्यो एउटा कारणले चाहिँ एउटा फियर अफ फेलियर चाहिँ हामी भित्र केही हदसम्म अलि चाहिँ छ हैन, जुन चाहिँ विदेशी प्लेयरहरूमा हुँदैन। अनि उहाँहरूले चाहिँ फ्री माइन्ड भएर चाहिँ खेल्नुहुन्छ। विदेशी खेलाडीहरूको प्रदर्शन एउटा पक्ष भइ नै हाल्यो। पछिल्लो समय विश्व क्रिकेटका ठूला नामधारी खेलाडीहरूले नेपालमा आएर खेल्न देखाएको चासो नेपाली क्रिकेटको लागि अझ महत्वपूर्ण हुने कतिपयको भनाइ छ। आगामी दिनहरूमा नेपालमा विदेशी र नेपाली खेलाडीहरूको सम्मिश्रणमा अन्य राम्रा क्रिकेट खेलहरू हेर्न पाउने दर्शकहरूले आशा गरिरहेका छन्। निरञ्जन राजवंशी, BBC काठमाडौँ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। का हो